चिसो बढेसँगै कतिपय स्कुलले त बिदा समेत दिइसकेका छन्। त्यस्तो अवस्थामा जनावरमा कस्तो असर परिरहेको छ भनेर रिसर्च गर्दा कुकुरमा पार्व भाइरसको इन्फेक्सन बढिरहेको पाइएको छ। क्यानाइन पार्व भाइरस मुख्यतया कुकुरहरूलाई असर गर्ने संक्रामक भाइरस हो। यो रोग प्राय 6-20 हप्ताको पप्पीमा लाग्ने गर्दछ। यदि भ्याक्सिन लगाउनु भएको छैन भने यो रोग संक्रमण हुने गर्दछ। सिम्टमहरू के देखिन्छन् त? डग भोमिसन गर्छ, डायरिया हुन्छ, ब्लडी डायरिया गर्छ, ब्लड इन स्टुल, लस अफ एपिटाइट हुन्छ, डिप्रेसन हुन्छ, लेथर्जी हुन्छ। पार्व भइसकेपछि ट्रिटमेन्टहरू के कसरी गर्ने त? क्यानाइन पार्व भाइरस भाइरल इन्फेक्सन भएको कारणले गर्दा यो चाहिँ स्पेसिफिक ट्रिटमेन्ट भन्ने छैन। त्यही भएर हामीहरू चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ। यदि भोमिसन गरिरहेछ भने एन्टिएमिटिक मेडिसिन दिन्छौँ। जस्तै एन्टिएमिटिक मेडिसिनमा चाहिँ वन्डेन सेट्रोम, रेगुलर फ्लुइड थेरापी दिनुपर्छ। जस्तै आरएल डिएनएसहरू रेगुलर बिहान बेलुका हामीहरू दिनुपर्छ। रिकभरी फेज नआउँदासम्म कुनै पनि फिड इन्टेक, वाटर इन्टेकहरू कुकुरलाई नगराउनुहोस्। जे खायो त्यो भोमिसन गर्ने गर्छ, डायरिया गर्ने गर्छ, त्यही भएर कुकुरलाई दुःख मात्रै हुन्छ। त्यही भएर कुनै पनि कुरा नखुवाउनुहोस्, रेगुलर फुड थेरापी गर्नुहोस्। त्यसरी हामीहरू चाहिँ सिम्टोमेटिक ट्रिटमेन्टहरू गर्ने गर्छौँ। प्रिभेन्सन बुझ्नुभन्दा अगाडि चाहिँ हामीहरू पार्व भाइरसको लाइफ साइकलको बारेमा जान्न एकदमै जरुरी छ। पार्व भाइरस इन्फेक्टेड डग टोइलेट गर्छ र हेल्दी डगले इन्फेक्टेड डगले गरेको टोइलेट हेल्दी डगले इन्जेस्ट गर्छ। त्यसपछि भाइरस इन्टेस्टाइनमा गएर मल्टिप्लाइज हुन्छन् र हेल्दी डग पनि पार्व भाइरसले संक्रमित हुन्छ। फेरि इन्फेक्टेड डगले टोइलेट गर्छ, फेरि सेम प्रोसेसहरू साइकल हुन्छ। यसरी चाहिँ सर्ने गर्दछ। र प्रिभेन्सनमा चाहिँ हामीहरू सुरुमा भ्याक्सिनेट गर्नुपर्छ र भ्याक्सिनेसन चाहिँ पप्पिज जन्मेको 6-8 हप्तामा चाहिँ फर्स्ट भ्याक्सिन चाहिँ हामीहरू लगाउने गर्छौँ। र यदि तपाईँहरूको कुकुर एडल्ट छ भने बुस्टर डोज दिनुहोस्। सेकेन्ड नम्बरमा चाहिँ आइसोलेट गर्नु पर्यो, इन्फेक्टेड पप्पीहरू चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो। थर्ड नम्बरमा चाहिँ डिसकन्टामिनेट गर्नु पर्यो, सबै एरिया सर्फेसहरू सेनिटाइज गर्नु पर्यो, डेली 3 टाइम चाहिँ डिसइन्फेक्ट गर्नु पर्यो। हस्, थ्याङ्क यू।